प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा। पछिल्लो संविधान कार्यान्वयनका क्रममा 3 तहको चुनाव भइसके पछाडि परिकल्पना गरेको राजनीतिक स्थायित्व, समृद्धि अनि विकासका कुरा अनि सँगसँगै रोजगारी, अवसर, त्यस्तै औद्योगिकीकरण लगायतका तमाम एजेन्डाहरू जुन सरकारले अगाडि सारेको थियो, ती एजेन्डा सम्बोधन गर्ने प्रश्नमा मुलुक करिब 2 वर्ष अझै यो सङ्घीय संसदको कार्यकाल गुज्रिराखेकै अवस्थामा फेरि अर्को चुनावको सम्मुखमा धकेलिएको छ। भन्नै पर्छ त्यति बेला जनताले गर्भिलो 2/3 नजिकको जनमत सहित सरकार चलाउन पठाएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेताहरू, चाहे केपी शर्मा ओलीका कुरा गरौँ, चाहे माधव कुमार नेपाल अथवा पुष्पकमल दाहाल प्रचण्ड, यी सबै नेता यति बेला जुवाको खालमा सर्वस्व हारे जस्तो परिस्थितिबाट गुज्रिराखेका छन्। यो अवस्थामा मुलुक कता जाँदैछ? आज हामी संवैधानिक हिसाबमा, कानुनी हिसाबमा, राजनीतिक हिसाबमा मुलुकको अबको अघिल्तिरका सम्भावनाहरू के हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गर्दैछौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीसँग। स्वागत छ डाक्टर। नमस्कार हजुर। आराम। तपाईहरूले खोज्नु भएको यही थियो है? अघिल्लो हप्ता सरकारलाई गजबको धक्का दिउँ, सत्तालाई गजबको धक्का दिउँ भन्नुहुन्थ्यो। हजुर। धक्का तपाईँहरूले दिएर नदिएर तपाईँले जुन परिस्थिति मुलुकमा विकास होस् भनिराख्नु भएको थियो, त्यही परिस्थिति अहिले विकास भएको हो? कृष्णजी, राम्रो प्रश्न राखिदिनु भयो। हामीले सधैँ भन्दै आएको चाहिँ के हो भने अहिलेको जुन वर्तमान सत्ता छ, वर्तमान सरकार छ, यसले संविधान पनि कार्यान्वयन गर्न सक्दैन, संविधानको रक्षा गर्न पनि सक्दैन, व्यवस्थाको रक्षा गर्न पनि सक्दैन। त्यसैले यसको असफलता निश्चित छ भनेर हामीले भनिरहेका थियौँ र हामीले जे कुरा भनिरहेका थियौँ त्यो कुरालाई प्रमाणित गर्ने काम उहाँहरूको आफ्नै क्रियाकलाप, आफ्नै गतिविधिले गरेको छ। र अहिलेको यो संसदको जुन डिजोल्युसन छ, संसद विघटन गरेको जुन कार्य छ, यसले केवल संसद मात्रै विघटन गरेको नभएर संविधान र व्यवस्थालाई नै विघटनको सङ्घारमा पुर्याएको अवस्था हो। किनभने यहाँले अघि ब्युटिफुल्ली राख्नु कृष्णजी, हामी नागरिकहरूले त उहाँहरूलाई लगभग 2/3 दिएर सत्ता सञ्चालन गर्न, लोकतन्त्रको रक्षा गर्न, यो संविधानको रक्षा गर्नका लागि नै हामीले त्यो मत दिएका थियौँ। तर उहाँहरूले गर्न सक्नु भएन। किन गर्न सक्नु भएन भने प्रधानमन्त्री ओली तपाईँ 2.5 वर्ष प्रधानमन्त्री भइसक्नुभयो, अब आधी चाहिँ मलाई प्रधानमन्त्री हुन दिनुहोस्, आलो पालो भन्ने प्रचण्डजीको त्यो दाबी। यो दाबी चाहिँ असंवैधानिक, संसदीय परम्परा विपरीत र पार्लियामेन्ट्री डेमोक्रेसी विपरीत हो। किन पार्लियामेन्ट्री डेमोक्रेसीमा इलेक्सन भइसके पछाडि जो प्रधानमन्त्री हुन्छन् त्यसलाई संविधानले 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा चिन्दछ। त्यो पार्टीले संसदीय दलको नेता नफेर्दासम्म संसदीय दलको नेता फेर्नुपर्ने आवश्यकता पनि उनले गम्भीर असंवैधानिक काम गरे या उनी इलेक्सनको म्यान्डेटभन्दा बाहिर गए भने हो। अर्को, संसदमा अविश्वासको प्रस्ताव राखेर नहटाएसम्म संविधानले 5 वर्षसम्मको लागि चिन्दछ। तर कृष्णजी, तपाईँ आधी समय प्रधानमन्त्री हुनुभयो, अब मलाई प्रधानमन्त्री हुन दिनुहोस् न भनेर मैले भन्नु चाहिँ यो अराजनैतिक चरित्र मात्रै नभएर पार्लियामेन्ट्री प्र्याक्टिसमा पनि यस किसिमको अभ्यास हुँदैन। त्यसले राज्य र सत्तालाई नै बाँडचुँड गर्ने जुन राजनीतिक मनोवृत्ति देखियो, मैले राजनीतिक भन्दा नि गैर अराजनैतिक चरित्र भन्छु। जुन गैर अराजनैतिक चरित्र प्रचण्ड, माधव नेपाल, खेमामा देखियो, त्यसको परिणाम संसद विघटन हो एउटा। तर सँगसँगै हामीले प्रधानमन्त्री ओलीमा उहाँ पार्टीको अध्यक्ष चरित्रतिर पछि जान्छु। हाम्रो समग्र नेपालको राष्ट्रिय राजनीतिको दुर्भाग्य 48 सालमा पनि हामीले लगभग यही परिस्थितिबाट 51 को मध्यअवधि सामना गरेका थियौँ। यो हाम्रो दुर्भाग्य हो। म संवैधानिक र कानुनी प्रश्नमा जान चाहन्छु। अहिलेको 10 सेकेन्ड मलाई दिदिनु। प्रधानमन्त्री ओलीको पनि हट केमा रह्यो भने म पार्टी अध्यक्ष पनि छोड्दिनँ, प्रधानमन्त्री पनि छोड्दिनँ। अनि सबैलाई पावरै चाहिने, पार्टीको पनि पावर चाहिने, सत्ताको पनि चाहिने, यो जुन मनोवृत्ति देखियो, यो मनोवृत्तिको परिणाम आजको परिणाम हो। अब यो संविधान ओलीले जे गरे, संविधान बाहिर गएर गए। अहिलेको संविधानले यो ढङ्गबाट संसद भङ्ग गर्ने छुट कसैलाई पनि दिएको छैन, त्यो अवसर कसैलाई पनि दिएको छैन। 48 सालको संविधानमा हामीले 127 धारामा त्यो खालको राजालाई विशेषाधिकार दिएका थियौँ। अहिलेको संविधानले संसद भङ्ग गर्ने छुट कसैलाई दिएकै छैन, त्यो सुविधै छैन, बाहिर गए भनेर भनिराखिएको छ। सर्वोच्चमा मुद्दा पर्यो, संसदीय
अब यो संवैधानिक इजलासबाट छिनोफानो होला 12वटा मुद्दा त परिराखेको छ, Right. रिट परिराखेको छ। Right. तर यहाँको बुझाइ विश्लेषण व्याख्याले चाहिँ अध्ययनले चाहिँ के भन्छ? ओली संवैधानिक बाटोमा गएका हुन् होइनन्? ओलीको अधिकार थियो कि थिएन? एकदमै राम्रो प्रश्न। अब यो संवैधानिक प्रश्नको कुरा गर्दा संविधान चाहिँ एउटा लिखित डकुमेन्ट हुन्छ, त्यो सबैभन्दा महत्त्वपूर्ण संविधान। अर्को अदालतको व्याख्या हुन्छ, त्यो पनि संविधानकै पार्ट हो, त्यो पनि संविधानै हो। र तेस्रो चाहिँ कन्स्टिट्युसनल कन्भेन्सन अथवा अभ्यास संसदीय अभ्यास हुन्छ, संवैधानिक अभ्यास हुन्छ। यी तीनटा कुराले एउटा कम्प्लिट संविधान बन्छ। 2072 सालको संविधानको धारा 76 लाई हेर्ने हो भने प्रधानमन्त्री ओलीको कदम असंवैधानिक छ, किनकि धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न पाउँछ। अर्थात् संसदमा बहुमत पुर्याउन नसकेको, दुईटा दल मिलेर पनि सरकार बनाउन नसकेको, ठुलो दल भएर पनि सरकार बनाउन नसकेको र विश्वासको मत प्राप्त नगरेको, यो अवस्थाको प्रधानमन्त्रीले मात्रै संसद डिजल्भ गर्न पाउने हुन्। तर प्रधानमन्त्री ओली त धारा 76(1) अन्तर्गतको अर्थात् बहुमत प्राप्त प्रधानमन्त्री भएकोले उहाँलाई यो अधिकार छैन। त्यसैले यस आधारमा धारा 76 को आधारमा बोल्दाखेरि यो असंवैधानिक छ। तर संविधान यति मात्रै होइन। अब अदालतका निर्णयहरूलाई जसलाई हामी प्रेसिडेन्ट या नजिर भन्छौँ, नजिरलाई हेर्दाखेरि यहाँ दुईटा नजिर महत्त्वपूर्ण हुन्छन्। एउटा मनमोहन अधिकारीको मुद्दामा भएको, राइट, र त्यसमा के भन्यो भने मनमोहन अधिकारी चाहिँ अल्पमतको सरकार हुन्। अल्पमतको सरकारलाई हाउस डिजल्भ गर्ने अधिकार हुँदैन भन्नु बोल्यो। गिरिजाप्रसाद कोइरालाको संसद विघटनलाई उनी मेजोरिटी बहुमतको प्रधानमन्त्री हुन् र बहुमतको प्रधानमन्त्रीलाई पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा संसद भङ्ग गर्ने अधिकार हुन्छ भनेर बोल्यो त्यति बेलाको संविधानले। 2047 सालको संविधान र अहिलेको संविधानमा भएको फरक के हो भने 2047 सालको संविधानले संसद विघटन गर्ने अधिकार प्रष्ट रूपमा प्रधानमन्त्रीलाई दिएको थियो। अहिले धारा 76ले धारा 76 को 5 को प्रधानमन्त्रीलाई मात्रै छ। तर अदालतले गरेको व्याख्या चाहिँ एज अ होल पार्लियामेन्ट्री सिस्टमको व्याख्या गरेको हो। यसरी हेर्दाखेरि गिरिजाप्रसाद कोइरालाको नजिर अप्लाई हुन्छ कि हुँदैन भन्ने प्रश्न आउँदाखेरि मेरो विचारमा त्यो नजिर अप्लाई हुन सक्ने सम्भावना छ, हैन। अब अदालतले यो आधारमा गिरिजाप्रसाद कोइरालाको नजिरलाई अप्लाई गर्यो भने यो संसद विघटन चाहिँ संवैधानिक ठहराउन सक्छ। अब अर्को पक्ष हामीले कन्स्टिट्युसन कन्भेन्सनहरूलाई हेऱ्यौँ भनेदेखि मुलुकभित्रका कन्भेन्सन र बाहिरका पार्लियामेन्ट्री प्र्याक्टिसहरूलाई पनि हेऱ्यौँ भने पार्लियामेन्ट्री फर्म अफ गभर्मेन्टमा प्रधानमन्त्रीलाई हाउस डिजल्भ गर्ने अधिकार हुन्छ। अब यो आधारमा प्रधानमन्त्री ओलीले मैले पार्लियामेन्ट्री अभ्यासभित्रको त्यो अभ्यासलाई मैले इन्भोक गरेको भन्ने उनको जुन तर्क आइरहेछ, त्यसलाई अदालतले रेकग्नाइज गर्यो भने यो संवैधानिक ठहर्न सक्छ। 76(7) ले चाहिँ के परिकल्पना गर्छ? हैन, त्यो त हाउस डिजल्भ भइसके पछाडि चुनाव हुनुपर्छ, हैन। उहाँले चुनावको घोषणा गर्नु भएको छ। अब चुनावको घोषणा हुनुको अर्थ के हो भन्दाखेरि संविधानले 6 महिनाभित्रमा हाउस डिजल्भ भएपछि चुनाव हुनुपर्छ भनेर भन्यो। 6 महिनाभित्र उहाँले चुनावको घोषणा गर्नु भएको छ। तर क्वेसन चाहिँ यो चुनाव हुन्छ हुँदैन भन्ने विषयमा उहाँहरू बिचमै अहिले ठुलो मतान्तर छ। केहीले अब यो चुनाव चाहिँ खालि देखाउनको लागि मात्रै गरिएको हुँदैन भन्ने छ। तर हाम्रो विचार के हो भने चुनाव भए पनि नभए पनि यो चुनाव चाहिँ कसरी हुन्छ भने पैसाका आधारमा हुन्छ। उम्मेदवार किन्नुपर्छ, मतदाता किन्नुपर्छ, गुन्डा परिचालन गर्नुपर्छ, स्वस्थ रूपमा प्रतिस्पर्धा हुँदैन। र पार्लियामेन्टमा गइसके पछाडि त्यहाँ गएर म मन्त्री हुन्छु र अझै बेसी पैसा कमाउँछु भन्ने नियतका साथ हुने चुनाव हो। यो चुनावले डेमोक्रेसीको रक्षा गर्न सक्दैन। हाम्रो निर्वाचन प्रणाली नै एन्टी डेमोक्रेटिक छ। त्यसले जबसम्म यो निर्वाचन प्रणालीलाई हामी आमूल रूपमा परिमार्जन गर्न सक्दैनौँ तबसम्म निर्वाचनको अर्थ छैन भन्ने मेरो दृष्टिकोण हो। त्यसले अहिले बजारमा दुईटा न्यारेटिभ आए। एउटा न्यारेटिभ चाहिँ संसद पुनर्स्थापना गर्नुपर्छ किनकि यो संवैधानिक छ भन्ने एउटा न्यारेटिभ छ। अर्को न्यारेटिभ यो संवैधानिक छ त्यसैले संसद पुनर्स्थापना गर्न हुँदैन, ताजा जनता जानुपर्छ भन्ने अर्को न्यारेटिभ छ। हाम्रो न्यारेटिभ्स फरक छ। हाम्रो न्यारेटिभ चाहिँ के हो भने किन संसद डिजल्भ भयो भन्ने कुरालाई हेर्नुपर्छ। संसद किन डिजल्भ भयो भने नेताहरूमा रहेको जुन राजनीतिक चरित्र, तर मेरो भाषामा यो अराजनैतिक चरित्र हो, एउटा एनार्किस्ट प्रवृत्ति हो, माइन्डसेट हो। त्यो एनार्किस्ट माइन्डसेट चाहिँ संसद पुनर्स्थापना हुँदैमा सम्बोधन हुँदैन। उहाँहरूको जुन चरित्र रहेको छ, जुन भ्रष्टाचार छ, जुन सत्ता लोलुपता छ, जुन किसिमको व्यथिति छ, जुन किसिमको अराष्ट्रिय कामहरू भइरहेका छन्, जसरी राष्ट्रियता कमजोर भएको छ, राजनीतिलाई व्यापार बनाएको छ, सामाजिक न्याय कमजोर भएको छ,
यो सबै उहाँहरूकै कारणले भएको छ र संसद पुनर्स्थापना हुँदैमा यी समस्याको समाधान हुँदैन। त्यसले गर्दाखेरि संसद पुनर्स्थापना गर्नु समस्याको समाधान होइन। अब समस्याको समाधान अर्को मध्यमार्गी धारले संसदीय सर्वोच्चताको कुरा गरिराखेको छ, संवैधानिक सर्वोच्चताको कुरा पनि गरिराखेको छ उसले, अनि भनिराखेको छ संविधानको धारा 103 मा टेकेर सभामुखले संसद आह्वान गर्नु पर्यो। अब त्यो चाहिँ संवैधानिक हो, त्यो चाहिँ संसदीय अभ्यास हो। अब त्यो पनि गैर संवैधानिक अथवा गैर राजनीतिक चरित्र, त्यो पूर्ण रूपमा असंवैधानिक र गैर राजनीतिक चरित्र हो। किनभने संसदको अधिवेशन बोलाउने या संसदको बैठक बोलाउने काम चाहिँ मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले गर्ने संवैधानिक व्यवस्था हो। 103 ले सभामुखलाई त्यो अधिकार दिँदैन। सभामुखले संसदको बैठक बोलाउनको लागि आफूले राष्ट्रपतिकोमा सिफारिस गर्न पनि सक्दैन। मानव एकछिन सभामुखले गरे भने जुन राष्ट्रपतिले विघटन संसद डिजल्भ गर्नुभएको छ उहाँले नै फेरि संसदको बैठक बोलाउने कुरा असम्भव। राष्ट्रपतिकोमा संसद भङ्ग गर्ने जुन सरकारको निर्णय, मन्त्री परिषदको निर्णय पुग्नुभन्दा अगाडि संसद आह्वानका लागि सचिवालयमा त निवेदन दर्ता भइसक्यो अवस्थामा संसदमा त्यसले कुनै अर्थ राख्दैन। त्यसले अर्थ राख्दैन। अगाडि भएमा हाउस डिजल्भ गर्न नपाइने भन्ने संवैधानिक व्यवस्था छैन। फेरि त्यो सभामुख आफैले त्यो दर्ता गर्नुभएको भन्ने कुरा अहिले मिडियामा आइरहेछ हैन। समयमै फरक छ, 10-30 हो, 3-30 हो, 5-30 हो भन्ने समयमा आइरहेको छ। त्यो एकदमै इन्सिग्निफिकेन्ट कुरा हो। त्यसले हजुरले राखेको जुन मेजर क्वेसन छ, अब सभामुखले आफैले पार्लियामेन्टको बैठक बोलाउने हो भने त्यो चाहिँ चरम अराजनैतिक चरित्रको पराकाष्ठ हो। उहाँले संसदीय अभ्यासलाई पनि नमानेको, संविधानलाई पनि नमानेको, त्यसले चाहिँ सिस्टमभित्र बस्न नचाहेको र जसरी पनि आफ्नो हट चाहिँ राज्यमा लाद्नु पर्दछ र हामीले जे गरे पनि हुन्छ भन्ने मनोवृत्ति हो। उहाँहरूको यही मनोवृत्तिले पार्टीभित्र पनि विवाद भएको, यही मनोवृत्तिले संसद पनि डिजल्भ भएको, यही मनोवृत्तिले आज संविधान र सिस्टम नै कोमामा पुगेको मृतप्राय अवस्थामा उहाँहरूले पुर्याउनु भएको। त्यसैले यसको सम्पूर्ण जिम्मेवारी उहाँहरू हो। तर यति भन्नु मात्रै पर्याप्त हुँदैन, किनभने अब फेरि उहाँहरूलाई नै यो सत्ता बुझाउने खेल स्वीकार्य छैन। संसद पुनर्स्थापना गरेर होस्, चुनाव गरेर होस्, जुनसुकै किसिमले होस्, फेरि घुमाइ फिराइ उहाँहरूकै हातमा सत्ता र राज्य बुझाउने हो भने यो मुलुकले ठुलो मूल्य चुकाउनु पर्छ। त्यसले अब समूल रूपमा राजनीतिक दलहरूमा आमूल रूपमा सुधार नभएसम्म कम्तीमा 2 वर्षको लागि नागरिक सरकार बन्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। अबको विकल्प चाहिँ के देख्नुहुन्छ? हामी जस्तो संवैधानिक इजलासबाट ती रिटहरूको विषयमा किनारा लाग्ला एक खालको आउला, निर्णय आउला, त्यतातिर हामी नगरौँ, अदालतको फैसला जे आए पनि मान्नुपर्छ। एक्ज्याक्टली। तर राजनीतिक हिसाबमा हेर्दा, संवैधानिक हिसाबमा हेर्दा, कानुनी हिसाबमा हेर्दा र एक खालको राजनीतिक मनोविज्ञान हेर्दाखेरि चाहिँ अब हाम्रा अघिल्तिरका विकल्पहरू के देख्नुहुन्छ? नजिकका विकल्पहरू, हजुर, हामी चुनावमा जाँदैछौँ, हामी सदाका लागि यी प्रणाली त्यागिराखेका छौँ, अथवा कुनै नयाँ खालको व्यवस्थाको परिकल्पना गर्दैछौँ? 2-3वटा विकल्प। एउटा चाहिँ अब संवैधानिक सङ्कट सुरु भयो मुलुकमा, किनभने एउटा पक्ष संविधान नमान्ने, अर्को पक्ष आफू सत्तामा रहनको लागि जे पनि गर्ने, यो संवैधानिक सङ्कट हो। भने यो सँगसँगै यो राजनीतिक सङ्कट पनि हो, किन चरम अराजनीतिक प्रवृत्ति मुलुकमा हाबी भएको छ। त्यसैले अब 2टा मात्रै विकल्प छन्। एउटा चुनाव गरेर होस्, संसद पुनर्स्थापना गरेर होस्, यिनै नेताहरूको हातमा सत्ता बुझाउने, यिनीहरूबाटै सिस्टम चलाउने, यही सिस्टम राख्ने एउटा विकल्प। अर्को विकल्प भनेको समूल रूपमा यो सिस्टमकै विकल्प खोज्ने, यो सिस्टमलाई फाल्ने र यी नेताहरूलाई सत्ताबाट हटाउने र उहाँहरूको सम्पत्तिको छानबिन गरेर कानुनको दायरामा लिएर दोषीलाई कारबाही गर्ने। किनकि अब पोलिटिकल पार्टी रिफर्मको पहिलो एजेन्डा भनेको के हो भने नेताहरूले नै मुलुकका यी समस्याहरू सृजना गरेका हुन्। आज लोकतन्त्र क्राइसिसमा छ, आज राष्ट्रियता सङ्कटमा छ, आज राजनीति व्यापार बनेको छ, सामाजिक न्याय मरेको छ र सबैभन्दा ठुलो समस्या भ्रष्टाचार बनेको छ। यी समस्या कसको कारणले आयो भने यिनै नेताको कारणले आयो। त्यसले उहाँहरूलाई कानुनको दायरामा ल्याएर उहाँहरूको सम्पत्ति छानबिन गरेर दोषीलाई कारबाही गरेर जेलमा नराख्ने हो भने, उहाँहरूलाई दण्डित नगर्ने हो भने यो समाजले निकास पाउँदैन। अब तपाईँले भनिराखेका कुराहरू तराजुको दुईतिर राखेर जोखाउँ न। अराजकता, संवैधानिक अराजकता, राजनीतिक अराजकता, राजनीतिक व्यापार पदका लागि जे जति गरिराखेका छन्, यो तराजुमा अहिले हामीले देखिराखेका पात्र 2टा मात्रै हुन्। माधव नेपालपछि आए, संसदीय दलको नेता प्रचण्डै भइसक्यो भनिएको छ उनीहरूबाट। अब प्रचण्ड र ओली अहिले जुन राष्ट्रिय राजनीतिलाई सङ्कटमा लैजाने पात्र त यी 2जना हुन्। बढी बेइमान चाहिँ को देख्नुहुन्छ तपाईँ?
दुईटै बराबर बेइमान हुन्। यो शब्द यहाँको बेइमानी हो नि त, राजनीतिक त्यो बेइमानीको राजनीतिक- परिणाम हामी भोगिरहेका छौँ। यो यसको मूल्य राज्यले चुकाइरहेको छ। मुलुकप्रतिको धोका हो, नागरिकप्रतिको धोका हो, राजनीतिप्रतिको धोका हो, सिस्टमप्रतिको धोका हो। उहाँहरू धेरै ठुलो धोका दिनु। त्यो धोका उहाँहरू दुईजनाले मात्रै दिएको नै, यो सिङ्गो उहाँहरूको पार्टीको नेतृत्व समूहले नै दिएको। म दुईजना मात्रै जिम्मेवार। तर यो बिन्दुमा मुलुक पुगोस् र घटनाक्रम पुगोस् भनेर एक खालको अपेक्षा र रणनीतिक हिसाबमा तपाईँहरूको तयारी त्यस्तै थियो। हामी परिकल्पना गरिराख्नु भएको थियो। यो बिन्दु होइन, हामी त यो सिस्टम चेन्ज गर्न चाहन्थ्यौँ। यो बिन्दुमा प्रस्थान बिन्दु बन्न सक्ने भयो नि तपाईँहरूका लागि त। प्रस्थान बिन्दु बन्न सक्छ, त्यो हाम्रो कारणले भन्दा नि उहाँहरूकै कारणले हो। हामी त शान्तिपूर्ण र अहिंसात्मक सडक आन्दोलनबाट उहाँहरूलाई सत्ताबाट हटाउने नै हाम्रो उद्देश्य। हामी त डिक्लेयर, हामीसँग कुनै कुरा लुकाउनु पर्ने कुरै छैन। तर हाम्रो मुभमेन्टलाई कुनै न कुनै किसिमले उहाँहरूको कारणले टेवा पुगेको निश्चित रूपमा हो, टेवा पुग्छ। तर यसको अर्थ यो होइन कि उहाँहरूकै कारणले हामी सफल हुन्छौँ भन्ने होइन। राष्ट्रवादी शक्तिहरूलाई यहाँले हेर्दाखेरि राष्ट्रवादी शक्तिहरू पनि धेरै विभक्त र विभाजित छन्। राष्ट्रवादी शक्तिहरूको एउटा सिङ्गल प्लान छैन। सबैका आफ्ना गोजीका आफ्ना प्लान छन्, स्वार्थ समूह छन्। जति अहिले राजनीतिक दलहरू, सत्तामा भएका दलहरू फुटेका छन्, राष्ट्रवादी शक्तिहरू त्योभन्दा बेसी फुटेका छन्। अहिलेको सत्तासीन दलहरूमा राजनीतिक नेतृत्व छ, त्यहाँभित्र विवाद भए पनि, तर राष्ट्रवादी शक्तिहरू बिचमा राजनीतिक नेतृत्व छैन, नेतृत्वको सङ्कट छ। यसले राष्ट्रवादी शक्तिहरू आज जतिसुकै अवस्था राम्रो पनि कमजोर अवस्थामा छ। मैदान चाहिँ ठुलो भयो, खेलाडी भएन। यहाँ चाहिने चाहिँ मेसी चाहिन्थ्यो या रोनाल्डो चाहिन्थ्यो, त्यस्ता मेसी रोनाल्डोहरू भएन होइन। तर मेसी रोनाल्डोहरू त आन्दोलनले आफै जन्माउँछ। कसैले पद सिर्जना गरेर नेता हुने होइन। नेता भनेको हिजोको प्रधानमन्त्री, हिजोकै मन्त्री नेता हुन्छ भन्ने होइन। उहाँहरूमा त त्यो राजनीतिक चरित्र र नेता हुने गुण नै देखिएन। अहिलेसम्म मुलुकले नेता नै पाएन। मुलुकले एक दुईवटा नेता पाएको थियो, जस्तो विश्वेश्वर प्रसाद कोइराला जस्तो नेता पाएको थियो। उहाँका पनि आफ्ना पनि केही कमी कमजोरी रहे। उहाँले सरकार चलाउन पाउनु भएन, सक्नु भएन। मदन भण्डारी जस्तो एकजना नेता पाएका थिए, उनी वास्तवमा सरकार चलाउने मौकै पाएन। कस्तो चलाउँथे हामीलाई थाहा छैन। गणेशमानजी जस्तो एउटा निस्वार्थ, कुनै लालच नभएका नेता पाएको थियो, उहाँ कहिले सत्तामा नै जानु भएन। त्यसले यो मुलुकले पाएका नेताहरूले शासन व्यवस्था सञ्चालन गर्नै पाएनन्। त्यो बाहेक अरू व्यक्तिहरूमा मैले नेतृत्वको क्षमता र नेतृत्व कला, नेताको भूमिकाको रूपमा उहाँहरूले आफ्नो भूमिका खेलेकै म पाउँदैन। एउटा कालखण्डमा त तपाईँहरू नै भनिराख्नु भएको थियो, केपी शर्मा ओली चाहिँ कम्तीमा एक तहको सही नेता जन्मिएछन् यो मुलुकमा। एउटा समय थियो नि, हामीले के भनेका थियौँ भने सुरुको उहाँको इलेक्सन पछाडिका सुरुका 6-7 महिना हामीले आशा गरेका थियौँ। किन आशा गरेका थियौँ भन्दाखेरि उहाँ एउटा इलेक्टेड प्राइम मिनिस्टर हो। उहाँले सम्पत्ति जोड्नुपर्ने, भ्रष्टाचार गर्नुपर्ने कुनै कारण देखिँदैन थियो। र उहाँ जुन ब्याकग्राउन्डबाट आउनुभयो, एउटा गरिब फ्यामिलीको व्यक्ति, जेलमा बसेको, एउटा कमिटमेन्ट भएको, मुलुकको लागि केही गर्छु भन्ने प्रण गरेको, त्यस्तो व्यक्तिबाट केही होला भन्ने हामीले आशा गरेका थियौँ। त्यही कारणले हामी सबैले मत पनि दिएका हौँ। तर अहिले क्वेसन के देखियो भने निरङ्कुश तन्त्र चाहिँ सेना र राजाहरूले मात्रै गर्दा रहेछन् भन्ने होइन रहेछ। एउटा गरिब नेपालीको तहबाट, नागरिकको तहबाट आउने व्यक्ति पनि निरङ्कुश बन्न सक्दो रहेछ। यो किन निरङ्कुश बन्यो भन्दाखेरि त्यसको पछाडिको पहिलो रिजन चाहिँ हामीले सिस्टमलाई नभएर व्यक्तिलाई महत्त्व दियौँ। व्यक्ति प्रधान समाज बनायौँ, व्यक्ति प्रधान राजनीति बनायौँ। त्यो कारणले गर्दाखेरि खड्गप्रसाद ओली जस्ता मान्छेहरू, प्रचण्ड जस्ता मान्छेहरू पनि निरङ्कुश बने। यो हामी सिङ्गो समाजकै फेलियर हो, उहाँहरूको मात्रै फेलियर, हाम्रो पनि फेलियर हो। त्यसले अब हाम्रो प्रायोरिटी के हो भने व्यक्ति प्रायोरिटी होइन, सिस्टम प्रायोरिटी हो, एउटा टिम प्रायोरिटी हो। एउटा क्यारिस्मेटिक लिडरको जमाना गयो। हिजो क्रान्तिको बेलामा प्रचण्ड जस्ता, मदन भण्डारी जस्ता, गणेशमानजी जस्ता, विश्वेश्वर कोइराला जस्ता क्यारिस्मेटिक लिडरहरू चाहिन्थ्यो। अब क्यारिस्मेटिक लिडरको जमाना, अब ऱ्यासनल लिडरको जमाना हो। त्यसले अब सडकमा हल्ला गर्ने, सडक तताउने कामले मात्रै नेतृत्व हुँदैन। अब राजनैतिक सुझबुझ, विचार, राजनीतिक दर्शन, चिन्तन र मुलुकलाई ड्राइभ गर्ने पोलिसी दिन सक्ने व्यक्तिहरूले मात्रै अब नेतृत्व गर्न सक्छ। कुन स्कुलिङबाट लिएर आउनुहुन्छ त्यो तहको मान्छे? त्यो अब एउटा इन्ट्रेस्टिङ, भेरी नाइस क्वेसन। अहिलेको ग्लोबल पोलिटिक्स चाहिँ कस्तो छ भने आइडियोलोजीको पोलिटिक्स होइन। अहिले
आइडियोलोजी एक किसिमले डेड नै भइसक्यो। अबको पोलिटिक्स भनेको पोलिसी पोलिटिक्स हो र मुलुकलाई केन्द्रबिन्दुमा राखेर मुलुकका हित अनुकूलका पोलिसीहरू ल्याउने र पोलिसी अल्टरनेटिभ्सहरू दिने त्यो किसिमको पोलिटिक्स हो। अहिले दुनियाँ नै पोलिसी पोलिटिक्समा गइसक्यो। त्यसले अहिले नेपालको यो पोलिटिक्सको क्राइसिस पनि के हो भने उहाँहरू अहिले पनि आइडियोलोजीको धङधङे छ। आइडियोलोजी चाहिँ छैन उहाँहरूसँग। आइडियोलोजीको धङधङेका आधारमा सत्ता र सरकार चलाउन चाहनुहुन्छ। पार्टीले सरकार चलाउनुपर्छ भन्ने विचार नै त्यो आइडियोलोजीको धङधङे हो। यो गलत प्रवृत्ति हो। त्यसले हाम्रो चाहिँ के हो भन्दाखेरि अब कुनै वाद होइन कि नेपालवाद या नेपाललाई केन्द्रबिन्दुमा राखेर नेपालको हितलाई केन्द्रबिन्दुमा राखेर अबको राजनीति गरिनुपर्छ एउटा भनाइ थियो। र दोस्रो हामीले नेपालको पोलिटिकल डेभलपमेन्टलाई हेर्ने भने तीनटा कुरा देखिन्छौँ। 7 सालको क्रान्ति कस्तो थियो भने जहानिया राणा सरकार जसले सम्पूर्ण पोलिटिकल पावर एब्युज गरेको थियो परिवार केन्द्रित त्यो भर्सेस राजा र पिपुल एक ठाउँमा त्यो बेला प्रजा हैन राजा प्रजा भर्सेस राणा त्यो आन्दोलन थियो। त्यो एउटा सेकेन्ड फेज के आयो भने राजा बिस्तारै शक्ति आफ्नो हातमा लिँदै गए अनि राजा र जनता पोलिटिकल पार्टी र जनताको नेतृत्व पोलिटिकल पार्टीले गर्यो र राजा भर्सेस किङ भर्सेस पोलिटिकल पार्टिजको मुभमेन्ट सुरु भयो जुन 2046 सालमा र खास गरी 62-63 मा आएर एउटा निष्कर्षमा पुग्यो। त्यसभन्दा पछाडि र अहिले उठिरहेको मुभमेन्ट चाहिँ लिडर भर्सेस दि पिपुल हो। राजनीतिक दलको विरुद्धको आन्दोलन होइन यो, तर लिडर विरुद्धको नेतृत्व विरुद्धको आन्दोलन। एउटा दलको नेतृत्व मात्रै होइन, समग्र। त्यसले मैले के भन्ने गरेको छु भने नेपाली काङ्ग्रेसै होइन, किनकि त्यो बीपीको सिद्धान्तमा आधारितै छैन। बीपीको पोलिटिकल फाउन्डेसन भनेको राजा सहितको लोकतन्त्रले मात्रै मुलुक बच्छ, मोनर्की डेमोक्रेसी, हाम्रो भाषामा नागरिक तन्त्र। आज हामी त्यही नागरिक तन्त्र सहितको राज संस्थाको पोलिटिकल फाउन्डेसनको हामी वकालत गरिरहेका छौँ। त्यसैले ट्रुली भन्दाखेरि हामी चाहिँ नेपाली काङ्ग्रेस हौँ, हामी त्यो भन्छौँ। शेरबहादुर देउवा नेपाली काङ्ग्रेस होइनन्, नाम नेपाली काङ्ग्रेस उहाँसँग होला, तर त्यो विचार र सिद्धान्त नै छैन। त्यसैले नेपाली काङ्ग्रेसले र त्यहाँभित्रका इमान्दार लिडर र कार्यकर्ताले हामीलाई साथ दिनुपर्छ। तर भोलिका दिनमा चुनावमा हामी गयौँ भनेदेखि वैशाखको दोस्रो हप्ता तेस्रो हप्ता अथवा वैशाख मसान्तसम्म चुनाव गरिसक्ने भन्ने एउटा सरकारले घोषणा गरेको छ। चुनाव हुन्छ, के बिग्छ? चुनावमा गयो भने के बिग्छ? तपाईँले भनेका कुराहरू बिग्छन् अथवा ओलीले भनेका कुरा बिग्छन् अथवा देउवाले भनेका कुरा बिग्छन्? कसैले भनेका कुरा बिग्छन्, पैसा मात्रै बिग्छ। जोसँग पैसा छ उसले चुनाव जित्छ, जोसँग गुन्डा छ उसले चुनाव जित्छ। त्यसले यो चुनावको पक्षमा हामी छैनौँ। यो निर्वाचन प्रणालीलाई सुधार गरौँ। त्यो भनेको के हो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, सांसदहरूको सङ्ख्या 115 सम्ममा झारौँ, सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्था गरौँ, विशेषज्ञहरू मन्त्री बन्न पाउने व्यवस्था गरौँ, विदेशमा बस्ने नेपाली नागरिकले पनि मतदान दिन पाउने व्यवस्था गरौँ र क्याम्पेनिङ इलेक्सन क्याम्पेनिङमा व्यापक सुधार गरौँ, जसले गर्दा पैसा र गुन्डाको आधारमा क्याम्पेनिङ बन्द गर्नुपर्छ। यति भएर इलेक्सनमा परिवर्तन या रिफर्म आइसके पछाडि गरिने इलेक्सनमा हामी पार्टिसिपेट गर्छौँ, हामी पनि इलेक्सनमा जान्छौँ। यो नभएसम्म इलेक्सनमा जानुको कुनै अर्थ छैन, किनकि हामीसँग गुन्डा पनि छैन, पैसा पनि छैन, हामी त्यसमा विश्वास पनि गर्दैनौँ। त्यति बेला अहिले तपाईँहरूले भनिराख्नु भएको राज संस्थालाई कुनै न कुनै रूपमा स्पेस दिनु पर्यो भन्ने त्यही नै हो नि, होइन? हो, अहिलेको संविधानभित्र हुन्छ अथवा 47 सालको संविधानलाई केही परिमार्जन गरेर हुन्छ, कुनै पनि रूपमा राज संस्थाको एउटा शक्तिलाई स्वीकार गरियोस्। त्यो मैदान मैले त्यहाँनिर भन्दै गर्दा त्यो मैदान बनाउने सन्दर्भमा अहिलेको सत्ताको मनोविज्ञान चाहिँ के छ भनेर बालुवाटारतिर अथवा शीतल निवासतिर फर्केर हेऱ्यो भने तपाईँहरू त लामो समयदेखि लबिङ गरिराख्नु भएको छ, लागिराख्नु भएको छ। अस्ति भएको आन्दोलनमा पनि सत्ता अलिकति पोजिटिभ भइदियो है, ओलीले त समर्थन गरे कि भन्ने खालको आक्षेप पनि लागिराखेको थियो बालुवाटार। अब अहिले घटनाक्रम त्यतै गइराखेको छ। त्यो सत्ताको मनोविज्ञान चाहिँ के पाउनु भएको छ तपाईँहरूले? होइन, तमाम परिवर्तन गर्नुपर्छ भन्दै गर्दाखेरि त्यसले अर्थ राख्छ नि। 20 गतिको जुन हाम्रो आन्दोलन थियो, जुन हामीले सभा गरेका थियौँ, त्यसमा त अमेरिकन राजदूतावासले एउटा नोटिस नै जारी गरेर, अलर्ट जारी गरेर माइतीगृह मण्डल नजानु भनेर नेपाल सरकारको भूमिका हेऱ्यो, जुन राजदूतावासले गर्ने कामै होइन। सरकार मौन भएर बस्यो। उहाँहरूले हाम्रो मुभमेन्टमा आएका थुप्रै मानिसहरूलाई आउन दिनु भएन, बाटोमै रोकिदिनु भयो, नत्र त्यो दिन धेरै ठुलो हुन्थ्यो। यसले के देखाउँछ भने पिपलहरूमा अहिलेको सत्ताप्रति ठुलो एउटा वितृष्णा छ भन्ने कुरो देखाउँछ। अर्को कुरा, अब ओलीजीको मात्रै कुरा होइन,
देउबाजीको मात्रै कुरा होइन, प्रचण्डजीको सबै राजनीतिक दल र उहाँका नेताहरूलाई मेरो भनाइ के हो भने लेट्स कम आउट अफ द बक्स। अब यो गणतन्त्रको ढङढङले मुलुक बचाउँदैन, गणतन्त्र बोकेर यो मुलुक हित हुँदैन अब। किनकि हामीले प्रश्न के देख्यौँ भने राष्ट्रपति मुलुकको राष्ट्रपति नभएर एउटा दलको नभएर एउटा गुटको पनि नभएर एउटा व्यक्तिको राष्ट्रपति बन्नुभयो। यो प्रवृत्ति हिजो पनि थियो, आज पनि छ। यसले मुलुकको हित गर्दैन। त्यसले यो राष्ट्रपति प्रणाली मुलुकको हितमा छैन। एक दोस्रो, प्रधानमन्त्रीलाई त कसैले पनि नियन्त्रण गर्न सक्दो रहेछ। उहाँ दलभित्र अल्पमतता पर्दा पनि नियन्त्रण गर्न नसक्ने, दलले पनि नियन्त्रण गर्न नसक्ने, संसद बडीले पनि नियन्त्रण गर्न नसक्ने, प्रतिपक्ष त निरीह भइहाल्यो। प्रतिपक्ष निर्णय। अब यस्तो किसिमको नियन्त्रणमै नहुने प्रधानमन्त्री, अराजक प्रधानमन्त्रीलाई कसरी लगाम लगाउने त? भनेपछि यो सिस्टमभित्र त्यो सम्भवै छैन। त्यसले पनि सिस्टमिक चेन्ज जरुरी भयो। त्यसले मैले उहाँहरू सबैलाई के रिक्वेस्ट गरेँ, यो मुलुक त हामी सबैको हो नि, कसैले कसैलाई निषेध गरेर यो मुलुक बन्दैन। तपाईँहरूले राजालाई निषेध गर्नुभयो, त्यसले 3टा राजनीतिक प्रश्न अनिर्णित रहे। एउटा राज संस्थाको प्रश्न अनिर्णित रह्यो, संहिताको प्रश्न अनिर्णित रह्यो, धर्मनिरपेक्षता प्रश्न अनिर्णित रह्यो। किनकि धर्मनिरपेक्षता यो मुलुकको हितमा नै छैन, संहिता यो मुलुकको हितमा छैन र गणतन्त्र पनि यो मुलुकको हितमा छैन भन्नेको प्रश्न भयो। भनेपछि अब यो राजनीतिक धरातललाई परिवर्तन गर्नको लागि हामी सबै आफ्ना बायसेसहरूलाई छोड्नु पर्यो। एकचोटि मुलुक बचाउनको लागि एक ठाउँमा आउनु पर्यो। यो तपाईँले इङ्गित गरिराखेको अथवा उजागर गरिराखेका 3वटा परिवर्तन जुन हामी यो पछिल्लो संविधानको उपलब्धि भनेका छौँ, 62-63 आन्दोलनको उपलब्धि भनेका छौँ, माओवादीको 10 वर्षीय सशस्त्र युद्धको उपलब्धि भनिरहेका छौँ। हजुर, त्यो हामीले 62-63 आन्दोलन गरेर माओवादीले हतियार उठाएर अथवा संविधान जारी गरेर आएको उपलब्धि हो, जुन अहिले बोझ भयो भन्छौँ नि। राइट। उहाँहरूले के भन्नुहुन्छ भने यो हाम्रो जनआन्दोलनको उपलब्धि हो, हाम्रो सशस्त्र विद्रोहको उपलब्धि हो भन्नुहुन्छ। तर जनआन्दोलनमा गणतन्त्रको नारा एक ठाउँ पनि लागेको मैले चाहिँ सुनिनँ। यहाँहरू त झन् मिडियाको मान्छे, यहाँहरूसँग त्यसका फुटेजहरू अहिले पनि छन्, हेरौँ, टाइम पनि छैन। संहिताको कुरो त मधेस आन्दोलनले लिएर आएको धेरै पछि। धर्मनिरपेक्षताको कुरो त कहिल्यै त्यो नारे लाग्ने त्यो त एजेन्डा नै थिएन। संविधान जारी हुने बेलामा अहिले जुन न्यारेटिभ आइरहेछ, सुभाष नेम्बाङजीले संविधानमा भएको कुरा काटेर धर्मनिरपेक्षता राख्नु भन्ने कुरा आइराखेको छ। उहाँले मुलुकलाई धेरै ठुलो धोका दिनुभयो भन्ने कुरा आइराखेको छ। यसरी संविधान बन्यो। यसको अर्थ के हो भन्दाखेरि यी 3टै प्रश्नमा नागरिकहरूले निर्णय गरेका होइनन्। केही नेताहरू कोठामा बसे, इभन संसदले पनि निर्णय गरेको होइन, संसदलाई त निर्णय गर्नै दिएन। उधारो गणतन्त्र ल्याउन हामीले एक्ज्याक्टली त्यो संविधान सभा त अटोनोमस नै थिएन। केही नेताहरूको निर्देशन र व्हिपमा भयो। संविधान सभामा कहाँ व्हिप लाग्छ र? त्यसैले यो होल प्रक्रिया नै गलत थियो र एजेन्डा विहीन रूपमा मुलुकलाई लगियो र जनआन्दोलनमा भएका एजेन्डाभन्दा बाहिर लगेर संविधान बनाइयो। त्यसैले यो रिभर्स हुनुपर्ने त मुलुकको आवश्यकता हो। यो आवश्यकता सबैले बुझ्यो। हट लिएर हुँदैन। हट लियौँ भने मुलुकलाई घाटा हुन्छ। तपाईँ यति मुलुकप्रति अलिकति पनि संवेदनशील हुनुहुन्छ, मुलुकप्रति अलिकति पनि माया गर्नुहुन्छ भने लेट्स कम आउट अफ द बक्स। अब छोडौँ यो गणतन्त्रको दङदनी। कसैलाई पनि निषेध गरेर हुँदैन। पोलिटिकल पार्टीलाई निषेध गरेर पनि हुँदैन, राजालाई निषेध गरेर पनि हुँदैन, सिभिल सोसाइटीलाई निषेध गरेर पनि हुँदैन। सबै एक ठाउँ बस्नु। हाम्रो चाहनाले मात्रै यहाँ परिवर्तन सम्भव छैन। सबै नागरिकहरू एक ठाउँमा आयो भने मात्रै सम्भव छ। हाम्रो भने चाहिँ केही सीमित व्यक्तिकोले मात्रै हुँदैन। जस्तो अहिले हाम्रो जुन आन्दोलन देखिएको छ, यो आन्दोलनले परिवर्तन गर्न सक्दैन। यो सानो आन्दोलन हो। तर यसले एउटा के कुरो चाहिँ दिएको छ भने नागरिकहरूमा असन्तोष व्याप्त छ भन्ने कुरासम्मको सङ्केत मात्रै। सत्ताले सम्बोधन गरिदिन सक्छ नि त्यो सन्तुष्टिलाई। गरेको भए त त्यो पुरै सिस्टम परिवर्तनको लागि त्यो एउटा कारक नबन्न सक्छ। होइन, यदि सत्ताले भनौँ यही 72 सालकै संविधानभित्र पनि यो कुरा सम्भव छ, गणतन्त्रको खारेजी गर्न सकिन्छ। किनकि धारा 274(1) बाहेक सबै कुराहरू चाहिँ खारेज गर्न सकिन्छ। संविधानमै भाषा छ कि खारेज गर्न सकिन्छ भन्ने। कुन संविधान बनाउने, नयाँ संविधान बनाउने कि यही संविधानभित्र जाने कि योभन्दा पछि जाने कि के गर्ने, त्यो टेक्निकल कुरा हो, त्यो धेरै ठुलो कुरा होइन। मुख्य हाम्रो प्रिन्सिपल, पोलिटिकल प्रिन्सिपल, फन्डामेन्टल कन्स्टिट्युसनल प्रिन्सिपलमा सहमत हुनु पर्यो र त्यो सहमत भइसके पछाडि संविधान त नयाँ लेखे पनि हुन्छ, यसैलाई सुधार गरे पनि हुन्छ, योभन्दा पछाडि गए पनि त्यो त समयअनुसार गरौँला। मेरो विचारमा अब चाहिँ सबै नेपाली नागरिकहरूले
बुझ्ने बेला के आयो भने म अघि भन्दै थिएँ अहिलेको अबको आन्दोलन भनेको अबको मुलुकको आन्दोलन भनेको चाहिँ नेता विरुद्ध नागरिकको आन्दोलन हो। नेता विरुद्ध नागरिकको आन्दोलन भनेको अब यो परिवर्तन पछाडि बन्ने सरकार चाहिँ दलको सरकार हुँदैन, कम्तीमा पनि 2 वर्षलाई इलेक्सन नभएछ। नेपालका लागि नेपाली अभियान अथवा राष्ट्रिय जनआन्दोलन 2077 राष्ट्रिय नागरिक आन्दोलन 2077 के गर्छ भन्ने त रह्यो नि। हामीले अहिले जति गरिरहेका छौँ यो पर्याप्त छैन। यसले एउटा मेसेजसम्म दिने हो अहिलेसम्म, तर हामी तयारीमा छौँ। र हाम्रो अपिल यहाँकै कार्यक्रम मार्फत पनि हाम्रो अपिल सम्पूर्ण नेपाली नागरिकलाई के हो भने आज मुलुक सङ्कटमा छ, आज राजनीति नै सङ्कटमा छ, आज राजनीतिक दलहरू सङ्कटमा छन्, आज लोकतन्त्र सङ्कटमा छ, आज सामाजिक न्याय सङ्कटमा छ, आज भ्रष्टाचारले मुलुक समाप्त पारिसक्यो। यो बेला पनि नागरिक नउठ्ने भने कहिले उठ्ने, यो बेला पनि मुलुक नबचाउने कहिले बचाउने। त्यसैले अब एकचोटि दलको झन्डा लिएर होइन, राष्ट्रिय झन्डा लिएर हामी सबै दलभन्दा माथि उठेर हामी कुन दलमा छौँ, हाम्रो राजनीति के हो भन्ने कुरालाई एकचोटि बिर्स्यौँ, एकचोटि मुलुक बचाउँ, दललाई रिफर्म गरौँ, त्यस पछाडि फेरि दलीय प्रतिस्पर्धामा जाउँ। यो बाटोमा हामी गयौँ भने मुलुकले निकास पाउँछ। यो बाटोमा गएनौँ फेरि संसद पुनर्स्थापना गऱ्यौँ या यही महँगो पैसाको आधारमा चुनाव गऱ्यौँ भने नागरिकहरूलाई झुक्क्याउने काम चाहिँ हुन्छ, तर निकास आउँदैन र मुलुकले राहत पाउँदैन। अब यो संविधानभित्रै उभिएर निर्वाचन प्रणालीमा निर्वाचन पद्धतिमा हामी जोडियौँ भने सबै टेस्टेड नै हुन्। हजुर, जसले 47 सालको संविधानलाई असफल भन्यो, जसले अहिले 62-63 को आन्दोलनलाई सही भनिराखेको छ अथवा गलत भनिराखेको छ, इभन प्रधानमन्त्री केपी शर्मा ओलीले के भने सापट्टि लियो भने बैलगाडा चढेर अमेरिका पुगिँदैन, राइट, संघीयता गणतन्त्रका सन्दर्भमा उहाँको अभिव्यक्ति, उहाँले देश चलाइराख्नु भएको छ र त्यही व्यक्तिले देश चलाइरहँदाखेरि तपाईँले भनिराखेका कुराहरू सम्बोधन गर्नको लागि यदि अहिलेको यो कालखण्ड सङ्क्रमणकालीन कालखण्डमा सम्भव भएन भने चुनावी पद्धतिमा जोडिसके पछाडिको दिन त कठिन हुन्छ नि। निश्चित रूपमा यहाँले भनेको कुरा एकदमै सही हो। त्यसैले हामीले हाम्रो अहिलेको त्यही भएर मैले अघि तपाईँलाई सोधेको थिएँ सत्ताको मनोविज्ञान अहिलेको यो घटनाक्रम र तपाईँहरूको मुभमेन्टको सन्दर्भमा कहाँनिर कतै तालमेल खान्छ कि? हाम्रो भनाइ चाहिँ तालमेल खानुपर्छ, सत्ताको मात्रै होइन, सत्ता बाहिर रहेकाहरू, सत्तामा रहेकाहरू, प्रतिपक्षमा रहेकाहरू अब सबै एक ठाउँ आउने बेला हो। जब मुलुक क्राइसिस हुन्छ त्यो बेलामा आफ्नो दल, आफ्ना विचार, आफ्ना बायसेसहरू भन्दा माथि उठ्नुपर्छ। मुलुक जब क्राइसिसमा हुँदैन त्यो बेला राजनीति गरौँला नि। मुलुक रह्यो भने नै राजनीति हुन्छ, मुलुक रह्यो भने नै दल हुन्छ। दलभन्दा मुलुक ठुलो भन्ने कुरा चाहिँ आज बुझ्नु पर्यो, नेताभन्दा मुलुक ठुलो भन्ने कुरा बुझ्नु पर्यो। त्यति मात्रै आज नेपाली नागरिकहरूले र अहिलेका राजनीतिक कर्मीहरूले बुझिदिए भने समस्याको समाधान निस्किन्छ। अब यो अहिलेको उसमा तपाईँ कानुनको विज्ञ भएको हिसाबमा मैले नेकपाको भाग्य र भविष्यको सन्दर्भमा हजुर के देख्नुहुन्छ? बालुवाटारले एउटा निर्णय गर्यो, यता कार्की ब्याङ्केटमा बसेर एउटा निर्णय भयो, खुमलटारले एउटा निर्णय गरिसकेका छ, फेरि अर्को। नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्ने दलको आधिकारिकताका सन्दर्भमा निर्वाचन आयोगमा 2वटा फरक फरक निवेदन दर्ता भइसकेका छन्। भोलिका दिनमा चुनाव भयो भने त्यसले त अर्थ राख्छ फेरि, राइट होइन? अब कानुनी रूपमा हेर्दाखेरि कसलाई बोलिदिनुहुन्छ तपाईँले? अब यो चुनाव नहुने कुरा त यहाँबाटै सुरु भइसक्यो, किनभने खड्गप्रसाद ओलीको मुभ चाहिँ एकदमै स्मार्ट मुभ, भेरी स्मार्ट। जुन प्रचण्ड माधव नेपाल खेमामा त्यो स्मार्टनेस देखिएन। उहाँले पहिल्यैदेखि प्लानिङ गरिरहनु भएको रहेछ भन्ने कुरा बुझिन्छ। उहाँले बैठक बसाउनु भयो, केन्द्रीय समिति थप्नुभयो, तुरुन्तै इलेक्सन कमिसनमा जानुभयो, निवेदन दिनुभयो, दर्ता गराउनु भयो, निर्णय हुन बाँकी छ। अनि अधिवेशनमा पनि जुट्नुभयो। अनि उहाँहरूको फुटपाथमा उहाँहरू हिँड्नुभयो, प्रचण्डहरू चाहिँ त्यस पछाडि यस्तो पो रहेछ त, यस्तो पो गर्नुपर्ने रहेछ अनि उहाँहरू हिँड्नुभयो। हिजो बिहानसम्म प्रचण्डहरू 70%, खड्गप्रसाद ओलीहरू 30% थियो। दिउँसोसम्म आइपुग्दाखेरि खड्गप्रसाद ओलीहरू 65%, उनीहरू 35%मा पुगे। ठ्याक्कै पल्टा उल्टी। अब कुन कम्युनिस्ट पार्टी, मैले सुरुदेखि नै भनिरहेको थिएँ कि यो पार्टी कब्जा गर्ने खेल हो। यहाँ कसैले पार्टी फोड्दैन। अहिले पार्टी त एकैछिन फुटिसक्यो, तर पार्टी फोड्दैनन्। दुईटै पक्षले पार्टी कब्जा गर्ने, नेकपा नै कब्जा गर्न खोजिरहेछ। अब निर्वाचन आयोगले एउटा निर्णय गर्ला। यहाँ निर्वाचन आयोगले के भन्ला भने यो हामीले यो कारणले निर्णय गर्न सक्दैन, अदालतमा जानुहोस् भन्ला, या निर्णय गर्ला, त्यो निर्णय चित्त नबुझ्ने पक्ष अदालतमा जान्छ। अदालतमा गएपछि यो निर्णय हुनलाई टाइम लाग्छ, त्यसैले पनि चुनाव त हुँदैन। अर्को कुरो संसद डिजोल्युसनको मुद्दा पनि अदालतमा छ। यो पनि टाइममा निर्णय भएन भने यसले पनि चुनावलाई प्रभावित गर्छ।
त्यसै चुनाव हुने सङ्केत त देखिराखेको छैन। एउटा लामो राजनीतिक खेलमा उहाँहरू लाग्नु भएको छ र अब छिटै अर्को एउटा मुद्दा आउँछ कि कुन चाहिँ घटक खासा नेकपा हो होइन, त्यसले अर्को तरङ्ग लिएर आउँछ। यो समग्रताले के देखायो भने उहाँहरू एकदमै पावर केन्द्रित, पावरभन्दा बेसी आफू सत्तामा बसेर सत्ताको दुरुपयोग गर्नेभन्दा बेसी सोच उहाँहरूको छैन। सत्ताकै दुरुपयोग सही, सत्ताले त फास्ट ट्र्याकबाट यी कुराहरू किनारा लगाएर भोलिका दिनमा चुनावसम्म जान सक्छ। तर केपी शर्मा ओलीको मनोविज्ञान त त्यता देखिन्छ। तर अवस्था महाधिवेशन आयोजक समिति सबै 7वटै प्रदेशमा प्रशिक्षणका लागि नेताहरू खटाइसकेको अवस्था। हजुर, तर दुईटा कुरा नि, एउटा चाहिँ अब यो कुन नेकपा वैधानिक नेकपा भन्ने विवाद अदालतले निर्णय गरिदिनु पर्यो, त्यो निर्णय गर्न त टाइम लाग्छ होइन। अब नेकपाकोलाई मात्रै प्रश्रय दिएर निर्णय गर्ने, अरू दलहरूका मुद्दाहरू चाहिँ 2 वर्ष लगाए पनि हुने भने अदालत बाहेस हुन्छ। जस्तो विवेकशील र साझाको मुद्दा अदालतमा भएको 2 वर्ष भयो, राप्रपाले पनि लामो समय झेल्नु भएन, त्यो त निर्णय भएको छैन। अब नेकपाको चाहिँ तुरन्त 2 महिनामा निर्णय अदालतले गर्न थाल्यो भने अदालत बाहेस देखिन्छ नि। त्यो त एउटा कोर्स त लाग्छ, टाइम त लाग्छ। अरूको जुन प्रक्रियामा गर्छ पनि त्यही प्रक्रियामा जानुपर्छ। मान्छे यो 3-4 महिनामा निर्णय हुँदैन, त्यसैले पनि इलेक्सन प्रभावित हुन्छ। अर्को कुरा चाहिँ अब के छ भनेदेखि उहाँहरूको जुन लडाइँ छ अन्ततः एउटा घटक चाहिँ नेकपाबाट हट्नै पर्छ। कि त सरेन्डर गर्नु पर्यो एउटा पक्षले, हामीले गल्ती गर्यौँ भन्नु पर्यो अनि जोडिनु पर्यो। अब उहाँहरूको मनस्थिति हेर्दा सरेन्डर गर्नुभयो भने पनि त्यसले राम्रो मेसेज दिँदैन, किनकि उहाँहरू त्यो सरेन्डर गर्ने अवस्था पार गरिसक्नु। अब एउटा घटकले नेकपाको सट्टामा अर्कै एउटा पार्टी खोल्नुपर्ने अवस्था छ र जसले नयाँ पार्टी खोलेर जान्छ त्यो सिद्धिन्छ। फेरि हिजोको सिपी मैनालीको अवस्था त्यही अवस्था हुन्छ। यो उहाँहरूले यो कुरा बुझेको, यो ऐतिहासिक कुरा बुझेको कारणले गर्दा कोही पनि नयाँ पार्टी खोल्न तयार हुनुहुन्न। तर परिस्थिति उहाँलाई त्यही भयो। तर पलायन भएर एउटै पार्टीमा बिस्तारै समाहित हुन सक्ने सम्भावनाहरू पूर्व एमालेको अथवा पूर्व माओवादीको? मलाई के लाग्छ भने एउटा पोइन्टमा माधव नेपाल र खड्गप्रसाद ओली मिल्छन् एउटा पोइन्टमा, र त्यहाँ पनि प्रचण्डले ठुलो धोका पाउँछ। किनकि प्रचण्ड र माधव नेपालको स्वभाव मिल्दैन। प्रचण्ड र ब्लड सेटबाट आएका मानिसहरू हुन्, माधव नेपाल ब्लड सेटबाट आएको मान्छे होइनन्। हुन त झापा विद्रोह आन्दोलन पनि ब्लड सेटै थियो, तर यो लेभलको ब्लड सेट रूपान्तरण धेरै भइसक्यो। तर माधव नेपाल फेरि झापा आन्दोलनको मान्छे होइन। र माधव नेपालको राजनैतिक चरित्र र प्रचण्डको राजनैतिक चरित्र मिल्दैन। यो कारणले पनि उहाँहरूको बिचको यो एकता धेरै लामो समय जान्छ जस्तो मलाई लाग्दैन। अन्त्यमा अब हामी राजनीतिक रूपमा कता गइराखेका छौँ? नयाँ चुनावको लागि गइराखेका छौँ अथवा तपाईँले भने जस्तै हामी अर्को एउटा नयाँ व्यवस्थाको, नयाँ प्रणालीको, नयाँ सिस्टमको खोजीमा जुटिराखेका छौँ, अथवा हामी यही गन्जागोलकै बिचबाट म एउटा कुरा संविधान हामीले त्याग्दैछौँ? यो 2-3 दिनभित्र म जहाँ जहाँ चिया कफी खान गइराखेको छु त्यहाँ प्रत्येक ठाउँमा मैले एमालेका, नेकपाका, काङ्ग्रेसका साथीभाइहरूलाई भेटिरहेको छु। उहाँहरू सबै के भनिरहनु भएको छ भने एसुरेन्जी आउनुभएछ भन्नुहुन्छ। अनि मैले भन्छु तपाईँहरूको के छ त हामीलाई सजेसन भन्दाखेरि होइन, अब त एउटा मियो जस्तो एउटा राजा त चाहिसक्यो, अब यो हाम्रो दलहरूबाट भएन र नेताहरूबाट भएन। मैले ओभरवेलमिङली यही कुरा सुनिरहेको छु। अब मैले भेटेका मान्छेहरूले यसले के यही कुरा चाहन्छ त्यही भनिदिउँ भनेर भन्नुभएको हो भने त अभिभावक खोजिराखेको छ। एक्ज्याक्टली त्यो खोजिरहेको छ। यसले के देखाउँछ भने अब एउटा पोइन्टमा आइसके पछाडि काङ्ग्रेसका पनि धेरै व्यक्तिहरूले काङ्ग्रेसभन्दा माथि उठ्नुहुन्छ, नेकपाका पनि धेरै व्यक्तिहरू नेकपाभन्दा माथि उठ्नुहुन्छ, राप्रपाका पनि धेरै व्यक्तिहरू राप्रपाभन्दा माथि उठ्नुहुन्छ र सबै राष्ट्रिय झन्डा लिएर एक ठाउँमा आउने नेसनल कन्सेन्सस बन्दैछ यो मुलुकमा। त्यो नेसनल कन्सेन्ससले नयाँ राजनीतिक परिवर्तनतिर मुलुक जान्छ। संविधान फेल भयो, संविधान फेल भइसक्यो। त्यो त मैले भनेको होइन। जुन दिन यो संसद विघटन भयो त्यो दिन ऋषि धमलाजीले धेरै लयरहरूको एउटा प्रेस मिट गराउनु भएको थियो। त्यहाँ काङ्ग्रेस ब्याकग्राउन्डका, कम्युनिस्ट ब्याकग्राउन्डका, नेकपा ब्याकग्राउन्डका लयरहरूले नै संविधान चाहिँ समाप्त पार्ने काम हो, संविधानलाई मार्ने काम हो भनेर उहाँहरूले भन्नुभएको, उहाँहरूको ल्याङ्ग्वेज हो यो। म चाहिँ अहिले के भन्छ, अहिले संविधान मरिसकेको छैन, तर यो संविधान मर्ने दिशामा गइरहेछ र यो संविधानलाई यसको विकल्प खोज्नुको अब हामीसँग अर्को कुनै विकल्पै छ। यो संविधानको अन्त्य हुनैपर्छ। हुन्छ, समय र सम्भावनालाई धन्यवाद। कृष्णजी, यहाँलाई पनि धन्यवाद। प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी, समग्रतामा हामीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले सङ्घीय संसद विघटन गरी मध्यावधि निर्वाचनमा जानका लागि सिफारिस गरिसके पछाडि विकास भएको राजनीतिक घटनाक्रम, विशेष गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको
पार्टी पङ्क्तिभित्र जुन ढङ्गबाट विकास भइराखेको छ त्यसले मुलुकलाई कता लगिराखेको छ, संविधानको भाग्य भविष्य अनि समग्रमा मुलुकको भाग्य र भविष्य कता गइराखेको छ, हामी कतै संविधान असफल भयो भनेर नयाँ प्रणालीमा प्रवेश गरिराखेका त छैनौँ। यिनी प्रश्नमा जोडिएर संवाद गऱ्यौँ। समय अनि संवादको लागि म फेरि पनि प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारीलाई धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।